2 मिनेटभित्र पनि एकदमै मिठो कपकेकको रेसिपी हेर्न जाँदैछौँ। सुरुमा यहाँ मैले युज गरेको सामानहरू र थोरै इन्फर्मेसन दिन्छु। यहाँहरूलाई स्किप गर्नु छ भने रेसिपीको तल हेरेर गर्न सक्नुहुन्छ। अब पिठोको कुरा गर्नुपर्दाखेरि रेगुलर हाम्रो मैदा भइहाल्यो, अनि चिनी चाहिँ हाम्रो पाउडर सुगर रेगुलर चिनीलाई यहाँहरूले मिक्सर ग्राइन्डरमा हालेर पाउडर बनाउन सक्नुहुन्छ। त्यसपछि हाम्रो कन्डेन्स मिल्क चाहिँ हाम्रो नेस्लेको लिएको छु मैले। यहाँले सुपरमार्केटहरूमा इजिली भेट्न सक्नुहुन्छ। यो चाहिँ मैले भाटबडीबाट ल्याएको सबै सामानहरू। अर्को छ हाम्रो भिनेगर, यसको सट्टा चाहिँ हामीले 2-3 ड्रप्स अफ लेमन पनि युज गर्न सक्छौँ। अर्को छ हाम्रो भेनिला एसेन्स, यो पनि हामीलाई 3-4 थोपा भन्दा बढी चाहिँदैन। अर्को छ स्प्रिङ्कल, मैले चाहिँ प्याकेटमा थियो यसलाई खनाएर राखिराखेको छु, यो अप्सनल भइहाल्यो। त्यसपछि अर्को छ हाम्रो क्याडबरीको कोको पाउडर। चक्लेट चाहिँ त्यो कालो बट्टामा आउनेवाला चाहिँ युज नगर्नु होला, मैले त्यसको कुरा चाहिँ चक्लेटको भिडियोमा गरेको थिएँ। अनि मैले युज गरिरहेको माइक्रोवेभ चाहिँ एलजीको 1000 वाट्सको हो। यहाँको पावर अनुसार यहाँले कम या बढी टाइम गर्न सक्नुहुन्छ। मेजरमेन्टको लागि टेबल स्पुन, सेरामिक्सको कपमा 4 टेबल स्पुन मैदा, 1.5 टेबल स्पुन पाउडर सुगर, 1 टेबल स्पुन कोको पाउडर, चम्चाको पछाडिको भागले अलिकति बेकिङ पाउडर, सोडा चाहिँ 1 पिन्च, मेल्टेड बटर 1 टेबल स्पुन, कन्डेन्स मिल्क 1 टेबल स्पुन। कन्डेन्स मिल्क छैन भने चाहिँ टोटलमा 3 टेबल स्पुन अफ सुगर, 5 टेबल स्पुन अफ मिल्क। लास्टमा 4-5 थोपा जति भेनिला एसेन्स र 2-3 थोपा भिनेगर। हाम्रो ओभरअल कन्सिस्टेन्सी चाहिँ यतिको हुनुपर्छ। त्यसपछि यसलाई 1 मिनट 30 सेकेन्डको लागि माइक्रोवेभमा राखिदिने। यो माइक्रोवेभ चाहिँ 1000 वाट्सको हो। यसरी हाम्रो 2 मिनटभित्र कपकेक तयार हुन्छ। यहाँहरू फुड लभर हुनुहुन्छ नि, यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ। स्टे कनेक्टेड।